नमस्कार, मीडिया प्लान को प्रस्तुति कार्यक्रम नेपाल टुडे मा स्वागत छ। आदरणीय दर्शकबिन, हिजोसम्म घर परिवार को गुजारा चलाउन परिवार को आवश्यकता अनुसार खेती गर्थे नेपाली किसानहरु। हुन त अझै पनि कतै कतै यो चलन कायम नभएको भने होइन, तर कृषि क्षेत्रमा भित्रिएको नयाँ प्रविधि र किसानहरूले यसप्रति देखाएको उत्साहले अहिले नेपाली कृषि क्षेत्रले व्यवसायिक रूप लिएको छ। यसरी नै सामूहिक प्रयासमा तरकारी खेतीलाई व्यवसायिक रूप दिइरहेका कैलालीका किसानहरू र कपिलवस्तु जिल्लामा माछा पालनलाई व्यवसायिक बनाउन तल्लीन अर्को एक कृषक समूहको प्रसङ्गलाई आजको कार्यक्रममा जोड्ने प्रयास गरेका छौँ। कैलाली चटकपुरका किसानहरूले थोरै लगानीमा कम क्षेत्रफलबाट सुरु गरेको तरकारी खेतीले आज उनीहरूको सामूहिक जीवनयापनमा परिवर्तन गराइरहेको छ। कस्तो छ त किसानहरूको व्यवसायिक तरकारी खेतीको प्रयास? हेरौँ आजको कार्यक्रमको पहिलो प्रस्तुतिमा। सुदूरपश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत पर्ने कैलाली जिल्लाको धनगढी नगरपालिका वडा नम्बर 3 चटकपुरका किसानहरूले व्यावसायिक रूपमा तरकारी खेती गर्न थालेको धेरै भएको छैन। परम्परादेखि नै घर आँगन छेउको करेसा बारीमा मात्र तरकारी खेती गर्ने यहाँका किसानहरू 2063 सालमा पूर्णगिरी ताजा तरकारी कृषक समूह गठन भएपछि व्यावसायिक रूपमा तरकारी खेती गर्न अग्रसर भएका छन्। पच्चीस सदस्य संख्या रहेको यो कृषक समूहले विभिन्न जातका मौसमी तथा बेमौसमी तरकारी उत्पादन गरी यहाँका किसानहरूलाई आत्मनिर्भर बनाउन सहयोग गरिरहेको छ। जमिन कति छ? 12 कट्ठा तक। 12 कट्ठामै तपाईले तरकारी लाउनु भएको छ? हजुर, गोभी सबै जे जे हुन्छ सबै, कहिले राम्रो मूल्य पाउँछन्, कहिले नै घाटा, कहिले नफा। पहिला धान खेती र गहुँ खेती लगाउँथे मात्रै, अनि फेरि त्यसबाट केही फाइदा भएन, त्यो खानेलाई मात्रै पुग्थ्यो। अनि यो तरकारी लगाउँदाखेरि यो खानालाई पनि पुग्छ, अनि बिक्री स्रोत पनि बढ्छ यो तरकारी लगाउँदाखेरि। सानो पुँजीमा कम क्षेत्रफलबाट तरकारी उत्पादन सुरु गरेको यो समूहले अहिले नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाको सहयोगबाट तरकारी खेतीलाई व्यावसायिक रूपमा अगाडि लैजाने मौका पाएको छ। आयोजनाको सहयोगमा समूहले आइपिएम पद्धतिमा आधारित बजारमुखी तरकारी खेतीको 2 वर्षे उपआयोजना सञ्चालन गरेको छ। कुल 14,16,631 रुपियाँ खर्च लाग्ने यस उपआयोजना सञ्चालनका लागि आयोजनाले समूहलाई 8,40,112 रुपियाँ पूरक अनुदान सहयोग उपलब्ध गराएको छ भने समूह आफैले 5,76,520 रुपियाँ बेहोरेको छ। उपआयोजना सञ्चालन पूर्व समूहले यस अन्तर्गत सञ्चालन हुने गतिविधिहरूलाई सार्वजनिक सुनवाई कार्यक्रम मार्फत सरकारवाला सबैलाई जानकारी गराएर उपआयोजनाको सुरुवात गरेको थियो। र यो जुन पैसा आएको छ यसलाई सदुपयोग, राम्रो सदुपयोगमा ल्याउनुपर्छ र यो कार्यक्रमलाई सफल बनाएर भोलिको दिन चाहिँ अब तपाईँहरूको यो कार्यक्रमले धेरै तपाईँको पारिवारिक स्तरमा आफ्नो भनौँ न दैनिक
आफ्नो गुजाराको स्तरमा पनि तपाईँको ठुलो योगदान यसले चाहिँ पुर्याउँछ। यो पारदर्शिता हो, सार्वजनिक सुनाई भनेको सबैले जानकारी पाउने। 1,68,000 प्रथम किस्त ल्याउनु भयो, त्यो ल्याएर चाहिँ कसैले कुक्नु पुग्यो खायो कि अथवा तपाईँहरूको समूहमा लगानी भएको छ, स्पष्ट रूपमा हेर्नुहोस्। तपाईँहरूले समूहका सदस्यहरूले बिल हेर्नुहोस्, तपाईँहरूको चाहिँ काम हेर्नुहोस्, तब तपाईँहरूको त्यो पैसा सदुपयोग हुन्छ र तपाईँहरूको निश्चित ठाउँमा लगानी लाग्यो भने त्यसबाट तपाईँहरूले प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, तपाईँहरूको उपलब्धि हुन सक्छ। यसरी नै समूहले उप आयोजना सञ्चालन अवधिभित्रमा अन्य सार्वजनिक सुनवाईका कार्यक्रमहरू पनि सम्पन्न गरेको छ। हामीले त पहिलेदेखि हिसाब नराखिकन खेतीपाती गर्दै आउँदाखेरि हामी कति घाटामा छौँ, कति नाफामा छौँ, हामीले के पायौँ, के गुमायौँ, कस्तो छ, के छ भन्ने कुरा हामीले लेखाजोखा गर्न सकेनौँ। त्यो हुँदाखेरि हाम्रो व्यवसाय खेती भएन। अब हामीले लेखाजोखा गर्न सक्ने भएपछि, हाम्रो चाहिँ उत्पादनको रेकर्ड राख्ने भएपछि, हिजो यो चाहिँ बाली लाउँदाखेरि यति उत्पादन थियो, यो जात लगाउँदाखेरि यति उत्पादन थियो, आज यो जात लगाइयो, यो प्रविधि अप्नाइयो भनेपछि यति उत्पादन आयो, फरक आयो नि। आइपिएमको उत्पादनले यतिसम्म हामीले ग्रेडिङ गरेर यति चाहिँ तरिकासँग उत्पादन छ, जुन अन्य उत्पादनभन्दा यसले मूल्य बढी पाएको छ, माग बढेको छ। कैलालीमा हाम्रो उत्पादन भनेपछि चटकपुरको यो पूर्णगिरी ताजा तरकारी समूहको उत्पादन भनेपछि मान्छेले हारालुस गरेर किन्छ। ती आधारहरू हामीलाई सृजना आओस् भोलिका दिनमा। आज सुरुवात गर्नु भएको छ, 2 वर्षमा ठुलो फड्को मार्न सके, त्यस्तो किसिमले तपाईँहरू अगाडि बढ्नुहोस्। दिनमा तपाईँहरूले आज सिकेको, आज जानेको, गरेको, बुझेको चाहिँ कुरालाई चाहिँ राम्रो तरिकाले चाहिँ अगाडि ल्याउनुहोस् र तपाईँहरूको चाहिँ राम्रो चाहिँ विकास होस्, तपाईँहरूको क्षमता वृद्धि होस्। त्यस्तै उप आयोजनाको पारदर्शिताको लागि उप आयोजना स्थलमा सम्पूर्ण गतिविधिहरू समेटिएको होर्डिङ बोर्ड राखिएको छ। उप आयोजना सञ्चालन पश्चात समूहले 25 जना किसानहरूको 5 समूह गठन गरेको छ र समूहले ती किसानहरूलाई जैविक तरिकाबाट तरकारी खेती गराउन कृषक आइपिएम पाठशाला सञ्चालन गरेर पूर्ण प्राङ्गारिक तरिकाले तरकारी उत्पादन गर्ने तरिका सिकाएको छ। यो आइपिएम सम्बन्धी भन्ने के छ पाठशाला यसो थाहै थिएन। अहिले यो प्याक्टुको चाहिने हामीले अनुदान पाएर हाम्रो गाउँघरका छरछिमेकी चाहिने समूहका मान्छेहरूले थुप्रै चाहिने यो आइपिएम सम्बन्धी क्लास चलाएर पनि चाहिने त्यो सहयोग पाएका छन्। साथै समूहमा आबद्ध ती किसानहरूले समूह मार्फत तरकारी खेती सम्बन्धी विभिन्न तालिमहरू पनि प्राप्त गरेका छन्। पहिला त हामी त्यस्तै न तालिम लिएर आफ्नो तरिकाले लगाउँथ्यौँ होइन, अब तालिम लियो अनि सरको तरिकाले लगाउनु पर्यो। सरको तालिमले गर्दा अहिले राम्रोसँग उत्पादन हुन्छ, त्यही भएर अहिले बढी यो कार्यक्रम चलाउँदाखेरि यसमा हामीलाई धेरै सहयोग मिल्यो। जसरी प्राविधिक सहयोग धेरै हामीलाई फाइदा गराउनु भयो, पुरै तरकारीको बारेमा सबैको बारेमा जानकारी दिनुभयो। जसरी कसरी हुर्काउनु पर्छ, कसरी के गर्नुपर्छ, मलजल दिनुपर्छ, अनि टाइम टाइममा उहाँ सिकाइरहनु भएको छ। त्यस्तै समूहले किसानहरूलाई व्यावसायिक खेतीका बारेमा व्यावहारिक ज्ञान दिन विभिन्न स्थानहरूको अवलोकन भ्रमण गराएर उनीहरूलाई व्यावसायिक तरकारी खेतीका बारेमा जानकारी गराएको छ। एकपटक हामी अवलोकन भ्रमण पनि गएका छौँ नेपालगञ्ज, नेपालगञ्ज गर्दाखेरि हिर्मिनिया ठाउँ पनि यसो आलुको चाहिने त्यहाँ त्यो हेरेर आएँ, अनि त्यसपछि खजुराहा पनि गएँ,
त्यहाँ हेरेर आएँ। राम्रो यो चाहिँ नि यो समूह चलाएर यो ट्र्याक्टरबाट हामीले अनुदान पाएर राम्रै चाहिँ नि कृषकहरूले एकदम राम्रो उत्साह जगाएर चाहिँ नि काम गर्दैछन्। समूहले 25 जनाको समूहलाई विभाजन गरेर उनीहरूलाई विभिन्न जातका तरकारीको बिउ बिजन उपलब्ध गराएर सिँचाइका लागि 5 वटा बोरिङको व्यवस्था समेत मिलाइदिएको छ। बिउ दिएछ अनि छोप्ने दिएछ सिँचाइ गर्नको लागि। सिँचाइको लागि के सुविधा छ तपाईलाई? मोटर दिएछ, मोटर पम्प दिएछ हजुर। यो हाम्रो 5 जनाको समूह छ अनि 5 ठाउँमा यो सिँचाइ गर्न सकिन्छ। अब 5 जनाको समूहमा यही बोरिङले भ्याउँछ अनि उता पनि 4 वटा बोरिङ अनि उतातिर 5-5 जनाको समूहमा भ्याउँछ त्यो बोरिङ। साथै ड्रम, हजारी, क्रेट, स्प्रे ट्याङ्क जस्ता विभिन्न कृषिजन्य उपकरणहरू समूहले किसानहरूलाई उपलब्ध गराएको छ। यहाँ से मोटर मिली है, टंकी मिली है, दवाई छिंचन बारी हजारी मिली है, उफार छिंचन बाली और ड्राम मिले हैं समूहले। मोटर, स्प्रे टंकी अनि हजारी अनि ड्राम मल बनाउनको लागि औ का करी है बिउ स्प्रे टंकी पानी बोरिंग हजारी ड्राम मल बनाउने त्यो विषादी बनाउने ड्रम तालिमहरू पनि दिनुभएको छ। अहिले यस समूहमा आबद्ध किसानहरूले अन्य विभिन्न बाली लगाउने जमिनमा पनि बोडी, सिमी, भिन्डी, कोबी लगायतका तरकारीको व्यावसायिक खेतीलाई विस्तार गरेका छन्। यसरी किसानहरूले व्यावसायिक तरकारी खेती गर्दा समूहको व्यावसायिक तरकारी खेतीको क्षेत्रफल 5 देखि 10 हेक्टरसम्म वृद्धि भएको छ। पहिला भनौँ नि सामान्य हामीले चाहिँ खेतबारीमा खाने इच्छा खाने साँझ बिहानलाई पुग्थ्यौँ। अहिले चाहिँ यो ट्र्याक्टरको सहयोगले हामीलाई खाने मात्र होइन कि बिजनेस व्यापार चाहिँ हामीले गर्न सकेका छौँ। किसानहरूले पनि यसरी गरेको व्यावसायिक तरकारी खेतीबाट पहिलेको तुलनामा बढी आमदानी गरिरहेका छन्। तरकारी खेती त 5 कट्ठा मात्र 5 कट्ठामा सबै जोडेर आलु लगै छ 3 कट्ठा छ। कति आमदानी हुन्छ तपाईँको? आमदानी त हुन्छ 30-40 हजारको भइहाल्छ, 40-50 हजारको एक सिजनमा कि? एक सिजनमा वार्षिकमा लगभग एक सिजनमा 30 हजारको लगभग बिक्री भइहाल्छ एक सिजनमा। र सालभरिमा त त्यही हो 50-60 हजारसम्म सालभरिमा फाइदा हुन्छ। यी किसानहरूले आफूले उत्पादन गरेको तरकारी धनगढीको बजारसम्म लगेर बिक्री गर्छन् भने थोक व्यापारी र स्थानीय स्तरमा लाग्ने हाट बजार पनि उनीहरूको तरकारी बिक्री गर्ने प्रमुख थलो हो। समूह बनाए हैं व्यापार करके एक ठाउँ में बेचेंगे बाजार ले जाके होना भाव पाए हैं तो होने बिक्री करे हैं तो हमरो फायदा हो गई गो। ये बाजार कौन सा जे यहाँ धनगढ़ी जे चौराहा जे गोल चौराहा हो ये मंडी थोक में दे देता है। ए मंडी में लगे थोक में दिन हुन्छ? हां थोक में दे। हमें दैनिक बेसमा बाजार लगसौ अनि लगभग 30-35 किलो सम्म हामी दैनिक लगिरहेका छौँ अनि अहिले रेट चाहिँ 35 रुपियाँ केजी छ। यो हाम्रो यो धनगढी बजारमा जान्छ सब्जी मन्डीमा। धनगढी सब्जी मन्डीमा लगेर बेच्नुहुन्छ? हजुर थोकमा। उत्पादन काउली भयो, गोलभेडा भयो,
खुर्सानी भो है आलू भो ये अरुअर भी किसिम का चाहिए हम तरकारी बेचने गर्छौं बेचने हम यहाँ स्टलर पर ठाव ठाव बजारी क्रम जस्ते हम भन हाट बजार व्यवस्थापन भी नजिक समूह में आबद्ध किसान उपआयोजना संचालन पश्चात आफूले उत्पादन गरेको तरकारी को बारे में उपभोक्ताहरूलाई जानकारी दिने र उत्पादन भएको तरकारी को बजार प्रवर्धन गर्ने उद्देश्यले विभिन्न स्तर का मेला प्रदर्शनीहरूमा भाग समेत लिएका छन्। यसरी सामूहिक पहलमा आय आर्जनमा वृद्धि गर्न व्यावसायिक तरकारी खेती सुरु गरेका चटकपुरका किसानहरूलाई अझै व्यावसायिक रूपमा जैविक तरिकाले तरकारी खेती गराउने उद्देश्यले सुरु भएको दुई वर्षीय उपआयोजना सम्पन्न भएको छ। उपआयोजनाको यस अवधिभित्रमा समूहले 75 टन भन्दा बढी काउली, बन्दागोपी, गोलभेडा, आलु, खुर्सानी, भान्टा, मुला, रायो लगायतका तरकारीहरू उत्पादन गरेर बिक्री गरेको छ भने यसबाट करिब 15 लाख जतिको आमदानी समूहले गरेको छ। पक्कै पनि दर्शकवृन्द, किसानहरूले सुरु गरेको सामूहिक तरकारी खेतीको अभियानलाई सरकारको तवरबाट सहयोग हुँदा कैलालीका किसानहरूले गरेको व्यावसायिक तरकारी खेती सफलताको उदाहरण बनेको छ। अर्को प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि। आदरणीय दर्शकवृन्द, प्रशस्त जलस्रोत भएको ठाउँ, त्यसमा पनि खाली जमिन, यही जमिनलाई उपयोग गरेर माछा पालन किन नगर्ने त? यही सोचले कपिलवस्तु महेन्द्र कोटका किसानहरूले सामूहिक प्रयासमा सामुदायिक वन क्षेत्रको खाली जमिनमा व्यावसायिक माछा पालन गर्दै आएका छन्। यिनै किसानहरूको सामूहिक प्रयास आजको कार्यक्रमको दोस्रो प्रस्तुतिमा। यो कपिलवस्तु जिल्लाको महेन्द्रकोट गाविस हो। यहाँका अधिकांश मानिसहरू कृषि पेसामा निर्भर छन्। विभिन्न किसिमका मौसमी बाली एवं तरकारीहरू उत्पादन गरेर आफ्नो जीविकोपार्जन गर्दै आएका छन् यहाँका किसानहरू। तर परम्परागत शैलीमा गरिने खेतीपातीका कारण यी किसानहरू आफ्नो पेसाप्रति चाहे जस्तो सन्तुष्ट हुन भनी सकेका थिएनन्। त्यसैले गाउँका केही सक्रिय किसानहरूले माछा पालन व्यवसाय मार्फत राम्रो आय आर्जन गर्न सकिने कुरा ठम्म्याएपछि उनीहरूले 2066 सालमा बसन्तपुर मत्स्य अगुवा कृषक समूह गठन गरेर सामूहिक माछा पालन गरिरहेका छन्। हामी यहाँका किसानहरू जम्मा भएर हामीले के गरौँ त भन्ने एउटा चाहिँ जिज्ञासा ल्याएको हुँदा अब यो चाहिँ हाम्रो यहाँ पोखरी खन्ने ठाउँ पनि उपयुक्त भएको र चाहिँ यहाँ हराभरा नजिक चाहिँ ऊ पनि भएको पानीको स्रोतहरू पनि भएको हुँदा हामीले चाहिँ पोखरी निर्माण गरी माछा उन्नत जातका माछा पालन गरौँ भन्ने चाहिँ एउटा हाम्रो एउटा उत्साह जागरुकता आएको हुँदा हामीले चाहिँ त्यहाँ पोखरी निर्माण गर्यौँ। मनमा चाहिँ कौतुल थियो, यो चाहिँ अब अलिकन माछाको केही डेभलप गर्नु पऱ्यो, मान्छेको खानपिनमा स्तर बढाउनु पऱ्यो भन्ने चाहिँ कुराहरू थियो। अनि त्यस कारणले गर्दाखेरि हामीले यसमा चाहिँ माछा भुराहरू हाल्यौँ त्यहाँ अनि चाहिँ माछा सफल भयो। जब सफल भइसकेपछि हामीलाई त्यो प्रेरणा आयो कि अब माछा पाल्नुपर्छ, माछा पालन गर्नुपऱ्यो भन्ने चाहिँ हामीलाई त्यो प्रेरणा आएर हामीले यसलाई पोखरी निर्माण गऱ्यौँ। समूहका किसानहरूले माछा पालनका लागि बसन्तपुर सामुदायिक वन क्षेत्रको जग्गा छनौट गरेका छन्।
यो ठाउँको वातावरण पोखरी खन्नको लागि उपयुक्त र प्रशस्त जलस्रोत भएका कारण सजिलै माछा पालन गर्न सकिन्छ। त्यसैले समूहका किसानहरूले यहाँ पाइने पानीको स्रोतको उचित प्रयोग गरेर यही ठाउँमा पोखरीहरू निर्माण गरी विभिन्न जातका माछा पालन गरिरहेका छन्। यी पोखरीहरूबाट समूहले एक मौसममा 5-6 क्विन्टलसम्म माछा उत्पादन गर्दछ। उत्पादन भएको माछा उनीहरूले नजिकै रहेको गोरुसिङ्गे, चन्द्रौटा लगायतका स्थानीय बजारहरूमा बिक्री गर्दै आएका छन्। हामी उत्पादन चाहिँ लगभग यसमा 6 टन जति हाम्रो चाहिँ उत्पादन देखिया छ वार्षिक। अहिले चाहिँ हाम्रो आफ्नै किसिमको उसमा हाम्रो चाहिँ यहीँ आउँछ नि, यहाँ बजार छ नि, बजारलाई बोलाउँछौँ हामीले, त्यो बजारलाई बोलाउँछौँ नजिकै। गोरुसिङ्गे भयो, तपाईँको इन्डिया भयो, अरू चाहिँ यो कृष्णनगरको चाहिँ चन्द्रौटा आदि इत्यादि बजार हाम्रो चाहिँ एकदम पाइप पर्ने बजार भएको हुनाले हामीले बोलाउँछौँ। यो क्षेत्रमा हामीलाई पानीको पनि सुविधा छ, बोरिङबाट पनि आउँछ होइन, र त्यस कारणले गर्दाखेरि यहाँ राम्रो प्रगति होला जस्तो लाग्छ मलाई। व्यावसायिक रूपमा माछा पालन व्यवसायको सुरुवात गरे पनि समूहले माछा पालन गर्न आवश्यक सम्पूर्ण पूर्वाधारहरूको विकास गर्न भने सकिरहेको थिएन। यही समयमा नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाको पूरक अनुदान सहयोग समूहले प्राप्त गरेको छ। अनुदान स्वरूप आयोजनाले 27,90,088 रुपियाँ समूहलाई प्रदान गरेको छ। सोही रकममा समूहले 21,34,128 रुपियाँ थप गरेर कुल 49,24,216 रुपियाँ खर्च लाग्ने उन्नत माछा उत्पादन कार्यक्रम नामक 2 वर्षीय उपआयोजना सञ्चालन गरेको छ। व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले 27,90,000 चाहिँ सहयोग गर्नुभएको छ, र समूहले 21,00,000 समथिङ चाहिँ हामीले लगानी लगाएका छौँ, र त्यस उन्नत माछा पालन गरी यहाँको कृषकहरूलाई आयोजनमा वृद्धि गरी गर्ने उद्देश्य राखेर हामीले यसरी विश्व ब्याङ्क, नेपाल सरकार र समूहको संयुक्त लगानीमा उन्नत माछा पालन गरी आयोजन वृद्धि गर्ने काममा अग्रसर भइरहेका छौँ। समूहले उपआयोजना सञ्चालन पूर्व सरकारवाला सबैलाई भेला गराएर यसका गतिविधिहरूलाई सार्वजनिक सुनवाई कार्यक्रम मार्फत जानकारी गराएको छ। व्यवसाय कृषि तथा व्यापार आयोजनामा सानो आफ्नो उद्देश्य सहितको प्रपोजल पेस गर्यौँ, र त्यस प्रपोजलको आधारमा पिसिएन पारित भएपछि फुल प्रपोजल पेस गर्ने अवसर यस बसन्तपुर मस्यौगा कृषक समूहले एउटा भाग्यको रेखाभित्र प्रवेश गर्यो। समूहले उपआयोजना लागू भएपछि उपआयोजना स्थलमा होर्डिङ बोर्ड राखी उपआयोजनालाई पारदर्शी ढङ्गले सञ्चालन गरेको छ। उन्नत जातका माछा उत्पादनमा वृद्धि ल्याउने उद्देश्य अनुसार पुरानो माछा पोखरी बाहेक 3 हेक्टर जमिनमा थप 4 पोखरीहरू निर्माण गरेको छ।
यी पोखरीबाट समूहले माछाको भुराहरू उत्पादन गरेर किसानहरूलाई उपलब्ध गराउने र आफैले पनि माछा पालन गर्दै आएको छ। निर्माण भएको पोखरीहरूबाट हालसम्म समूहले 3 लाख भन्दा माथिको कारोबार गरिसकेको छ। यसमा हामीले भर्खरै चाहिँ माछा मारेर यो अहिले सकेका छौँ। यसमा हामीले लगभग 3 लाख बराबरको माछा उत्पादन गरिसकेका छौँ। यसलाई अहिले सुक्खा राखेको कारण चाहिँ यसलाई सफाइ गरेर फेरि राम्रो बनाएर त्यसपछि पानी हालेर त्यसपछि माछा पोखरी राख्ने विचारमा छौँ। सुक्खा समयमा मुहानबाट पोखरीसम्म ल्याइएको पानी पर्याप्त नहुने कारण पानीको वैकल्पिक व्यवस्थाको लागि आयोजनाको सहयोगमा बोरिङ पनि जडान गरिएको छ। त्यस्तै माछाको लागि आवश्यक पर्ने दाना समूह आफैले उत्पादन गर्न आयोजनाको सहयोगमा दाना उत्पादन मेसिन खरिद गरिएको छ। यो चाहिँ यसभित्र दाना हामीले हाल्छौँ, त्यहाँबाट दाना पिसेर यहाँबाट चाहिँ त्यो बाहिर गएको छ र त्यो त्यहाँबाट चाहिँ थाप्ने चाहिँ हुन्छ, यहाँ हाम्रो रहन्छ, प्लेट रहन्छ। यसरी चाहिँ हाम्रो यो माछाको दाना बनाउने चाहिँ मेसिन हामीले ल्याएको हो र यो माछा यसरी चाहिँ दानाहरू पिसेर चाहिँ ठिक माछाले खाने अवसर चाहिँ उत्पादन भएको माछालाई सङ्कलन गरेर बजारसम्म पुर्याउन आयोजनाको सहयोगमा समूहले सामुदायिक मत्स्य सङ्कलन केन्द्र निर्माण गरेको छ। पहिलो चरणको कलेक्सन सेन्टर भनेर हामीले 571,000 प्याक्टबाट र 450,000 जति समूहको लगानीबाट मत्स्य सङ्कलन केन्द्र हामीले निर्माण भइसकेको छ। गाउँका 143 घरधुरीलाई लक्षित गरेर सञ्चालन गरिएको यस उपआयोजनाको अन्त्यसम्ममा समूहले माछाको उत्पादकत्वमा वृद्धि गराई किसानहरूको आयमा 65% वृद्धि गर्ने योजना बनाएको छ। माछा पोखरीहरू चाहिँ कम छन् यो क्षेत्रमा र त्यति ठुला नदीहरूले पनि चाहिँ गरेका छैन। जस्तै पूर्वमा कोशी नदीले जति माछा खुवाउँछ, अब चाहिँ गण्डकीले जति पानी माछा खुवाउँछ, नारायणले जति माछा खुवाउँछ, त्यस्ता किसिमका नदीका स्रोतहरू नभएको हुँदा हामीले पोखरीबाट नै उत्पादन गरेका माछाले त्यति चाहिँ हामीलाई अप्ठ्यारो नपर्ला, त्यही हो हामीले भारतीय बजारको चाहिँ अलिकति चाहिँ च्यालेन्ज लिनुपर्ने अवश्य छ। त्यो आवश्यकता हामीले चाहिँ पुरा गर्छौँ। प्रतिवर्ष लगभग 6,500 केजी माछा उत्पादन गरी बिक्री गर्ने लक्ष्य अनुसार उपआयोजना अन्तर्गतका अन्य क्रियाकलापहरू पुरा गर्ने तयारी समूहले गरिरहेको छ। एकातर्फ खेर गएको जमिनको उपयोग, अर्कोतर्फ आय आर्जनको भरपर्दो माध्यम, पक्कै पनि दर्शकबिन महेन्द्रकोटका किसानहरूको सामूहिक माछा पालन सबैका लागि एउटा उदाहरण बनेको छ। यस्तै जाँगर र उत्साहले भरिएका नयाँ नयाँ प्रेरक प्रसङ्ग लिएर हामी हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा प्रत्येक बुधबार साँझ 7 बजे तपाईँ आदरणीय दर्शक सामु प्रस्तुत हुनेछौँ। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर हो 01410-9734। यो कार्यक्रम पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे र इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। द नेपाल टुडे टाइप गर्नुहोस्, आजैबाट आय आर्जनको स्वावलम्बी बाटो खोज्नुहोस्। हवस् त, आजलाई यति नै। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।